तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। 2046 सालपछि नेपाली काङ्ग्रेस सत्ता केन्द्रमै रमाइरहेको छ। प्रकाशमान सिंहको भनाई, धरानमा गोली हानी एक युवकको विवश रूपमा हत्या, अपराधी छिट्टै पक्राउ पर्छन्। प्रहरीको भनाई, केन्द्रीय सदस्यका लागि आवेदन दिन राप्रपाको आह्वान। ललित निवास जग्गा प्रकरण, को हुन पुनः पक्राउ गर्ने बाटो खुलेका 17 जना। सुनको आवरणमा मौलाएको भ्रष्टाचार र लाचाल नेतृत्व, काङ्ग्रेस केन्द्रीय समिति बैठक शनिबार नबस्ने। बालकृष्ण खानलाई निलम्बन गर्न प्रस्ताव विरुद्ध उत्रियो देउबा पक्ष। सुन तस्करीको गहन छानबिन माग्दै युवा सङ्घले निकाल्यो मशाल जुलुस। सर्वोच्च अदालतले अन्तरिम आदेश खारेज गरे लगतै देउबा देउजा पक्राउ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भोलि शनिबार इटाली जाँदै, यस्तो छ भ्रमणको कार्यतालिका। 2046 यताको पुस्तामा सत्ता राजनीति हाबी भयो, मूल्य मान्यता हरायो। ललित निवास प्रकरणको हदम्यादबारे सर्वोच्च किन छ मौन। 100 किलो सुन तस्करी गर्ने मालिक पक्राउ गर्न सरकारलाई दबाब दिनुहोस्, पर्यटन मन्त्री सुदन किराँतीको भनाई। सुन तस्करीका योजनाकार पक्राउ गर्न माग गर्दै युवा सङ्घले निकाल्यो राँकी जुलुस। ललित निवास जग्गा प्रकरण, पक्राउ परेकालाई थप 5 दिन हिरासतमा राख्न आदेश। र ललित निवास जग्गा प्रकरणमा थप 17 जनालाई पक्राउ गर्ने बाटो खुलेपछि बालुवाटारमा खैलाबुइला, शीर्ष नेताहरूको जमघट। को प्रदर्शन पक्राउ, यसबारेमा जानकारी। माधव कुमार नेपाल र बाबुराम भट्टराईको नाम मुछियो या मुछिएन। गृहमन्त्रीको राजीनामा माग्दै युवा सङ्घले राखे जुलुस प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दैनुहोस् के भन्न चाहनुहोस् तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घले सुन तस्करी प्रकरणमा गृहमन्त्रीले राजीनामा दिनुपर्ने भन्दै राखे जुलुस प्रदर्शन गरेको छ। सेटिङमा सुन तस्करी भएको भन्दै युवा सङ्घले गृहमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेको हो। प्रदर्शनकारीले तस्करीको सुन भन्सारबाट सहज रूपमा पास भएको भन्दै गृहमन्त्रीलाई पदमा बस्ने नैतिकता नरहेको जनाएका छन्। सुन तस्करी काण्डमा साना भरियाहरूलाई समातिएको तर ठुलालाई उन्मुक्ति दिने पञ्च रचिएको युवा सङ्घको आरोप छ। प्रदर्शनमा सहभागीहरूले सर्वसाधारणलाई कचकच तस्करलाई रजगज, सुन तस्करलाई पक्राउ गर, सेट्रीमा सरकारको लस्कर, बिग बिगे सुन तस्कर, सुन तस्करलाई फाँसी दे लगायतका प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। दर्शक महानुभाव, त्यसगरी भर्खरी मात्र प्राप्त समाचार अनुसार कोशी राजमार्ग अन्तर्गत सुनसरीको धरान सडक खण्डमा गोलीहानी एक युवकको विवश रूपमा हत्या गरिएको छ। शुक्रबार दिउँसो गोलीहानी विराटनगर 5 का 28 वर्षीय रोहित चौधरीको हत्या गरिएको परिले जनाएको हो। चौधरीलाई सेउती खोलाको पुल नजिकै गोली परार भएको सुनसरी परिले जनाएको छ। मूलघाटबाट विराटनगर फर्किएका उनको दाहिने कोखमा गोली लागेको सुनसरीका प्रहरी प्रमुख प्रभु ढकालले जानकारी दिए। चौधरीको उपचारको क्रममा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। ढकालले गोली प्रहार गर्नेको हुलियाबाट पहिचान भइसकेको बताए। गोली प्रहार गर्ने मानिसको हुलिया पत्ता लागिसकेको छ। विगतमा पनि उनीहरू अपराधी घटनामा संलग्न थिए। उनीहरूलाई पक्राउ गर्न प्रहरी परिचालित भएको छ। किन गोली हानियो भन्ने कुरा खुलेको छैन, गोली हान्नेहरू छिट्टै पक्राउ पर्छन् प्रहरीले भनेको हो। दर्शक महानुभाव, त्यसगरी भर्खरी मात्र प्राप्त समाचार अनुसार ललित निवास जग्गा प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले यसअघि पक्राउ गरेर छाडेका 3 जनासहित 17 जनालाई पुनः पक्राउ गर्ने बाटो खुलेको छ। उनीहरूलाई पक्राउ नगर्न 2079 साउन 19 गते न्यायाधीश ईश्वर प्रसाद खतिवडाले दिएको अन्तरिम आदेश शुक्रबार खारेज भएको हो। न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको इजलासले प्रहरीको माग बमोजिम आदेश जारी गरिसकै उनीहरूलाई पुनः पक्राउ गर्न बाटो खुलेको छ। ललित निवासको सरकारी कागजात कृत्य गरी जग्गा विभिन्न व्यक्तिहरूको नाममा गरेको प्रक्रममा असार 12 गते प्रहरीले 7 जनालाई पक्राउ गरेको थियो। 7 जनामध्ये 3 जनाले सर्वोच्चबाट निषेधाज्ञाको आदेश लिएको पाएपछि
पाएपछि उनीहरूलाई सोही दिन ब्युरोले छाडेको थियो। छुट्नेहरूमा मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारीहरू सुरेन्द्रमान कपाली र उपेन्द्र मणि केसी रहेका छन्। त्यस्तै उनीहरू तीनजना सहित यसअघि स्टे अर्डर लिएकाहरू 17 जनालाई पुनः पक्राउ गर्न परेलाई बाटो खुलेको हो। पुनः पक्राउ गर्न बाटो खुलेका व्यक्तिहरू मालपोत कार्यालय डिल्ली बजारका तत्कालीन प्रमुख कलाधर देउजा, कर्मचारी सुरेन्द्रमान कपाली, उपेन्द्र मणि केसी, टीकाराम घिमिरे, तेज राज पाण्डे, मुख्य बिचौलिया रामप्रसाद सुवेदीका छोरा शङ्कर प्रसाद सुवेदी, मोहम्मद सबिर हुसैन, बलिराम प्रसाद तेली, दिनेश प्रसाद शर्मा, लक्ष्मीनारायण उप्रेती, जयप्रसाद रेग्मी, हरिबोल आचार्य, टिकाबहादुर विशी, श्रीहरि पुडा सैनी, अङ्गुर कुमार सिग्देल, टङ्कनाथ पौडेल र केदारनाथ प्रसाद रहेका छन्। दर्शकहरू, त्यसै गरी काठमाडौँ जिल्ला अदालतले बालुवाटार स्थित ललित निवासको सरकारी जग्गा अनियमितता प्रकरणमा पक्राउ परेका 17 जनालाई थुनामै राखेर अनुसन्धान गर्न प्रहरीलाई थप 5 दिनको समय दिएको छ। आज प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले म्याथपका लागि ललित निवास प्रकरणका संदिग्धलाई जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालत हाजिर गराएको थियो। जिल्ला अदालतले थप 5 दिने हिरासतमै राखेर अनुसन्धान गर्न आदेश दिए पनि आजै सर्वोच्च अदालतमा उनीहरूले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिटमा आदेश आउँदैछ। यो प्रकरणमा पक्राउ परेका सचिव कृष्णबहादुर रावसहित 4 जनाले थुनामुक्त माग्दै सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। यसअघि हदम्यादको प्रश्न उठाउँदै 17 जनाका हकमा सर्वोच्चले अन्तरिम आदेश दिएको नजिरमा उनीहरूले थुना बाहिरै राखेर अनुसन्धान हुनुपर्ने माग अदालत समक्ष गरेका हुन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता डा नारायण खड्काले लोकतन्त्रमा पुस्ताको महत्त्व नहुने बताएका छन्। शुक्रबार बसेको केन्द्रीय समितिको बैठकमा बोल्दै नेता खड्काले नेतृत्व परिवर्तनका नाममा पुस्तान्तरण स्वीकार्य नहुने बताएका हुन्। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा पुस्ता भन्ने हुँदैन। पुस्ता भन्ने कुरा भेग र मनगणन्ती मात्रै हो। पुस्ता होइन, उमेर हद, निर्वाचित र डेलिभर दिन सक्नेलाई ध्यान दिनुपर्छ। पुस्ताका कुराले हाम्रो बहस र राजनीतिलाई अन्तिम मोड्छ। पुस्ताको कुरा उठाउनु हुँदैन। नेता खड्काले मलेसियामा 95 वर्षमा मोहम्मद महातिर चुनाव लडेको उदाहरण दिँदै अमेरिकी राष्ट्रपति जो बाइडेन 80 वर्ष र डोनाल्ड ट्रम्प 70 वर्ष लागेकाले उमेरको विषय महत्त्वपूर्ण नहुने बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा नेतृत्वको परिवर्तनको दौडमा लागेपछि उनको यस्तो भनाइ आएको हो। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका सांसद सुनिल सलमारे गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा मागेका छन्। शुक्रबार सियादरबाम बसेको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले सुन तस्करीको बारेमा छानबिनमा सघाउन उपप्रधान तथा गृहमन्त्री नरकाजी श्रेष्ठ र अर्थमन्त्री डा प्रकाश शरण महतको राजीनामा मागेका हुन्। उनले मन्त्रीद्वयले राजीनामा दिएर छानबिनमा सघाउनु पर्ने बताए। अर्थमन्त्री र गृहमन्त्रीलाई जानकारी नहुनु र प्रधानमन्त्रीले समात्न लगाउने कुरा सरकारको काम कारवाहीसँग मिल्दोजुल्दो नभएको बताएका छन्। उनले अर्थ मन्त्रालय मार्फतको भन्सार विभाग र गृह मन्त्रालयको डिआइजीको नेतृत्वमा नेपाल प्रहरी विमानस्थलमा रहँदा प्रधानमन्त्रीले सुन तस्कर समात्न लगाउने कुरा देख्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड धन्यवादको पात्र भए पनि नैतिकताका हिसाबले गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा दिनुपर्ने उनको भनाइ छ। अनियमितताको कुरामा पछि विपक्षको पार्टीको कुरा नरहने भन्दै नागरिक देश र जनताको विषयलाई हेर्न आग्रह गरे। उनले भने जुन हिजो सुन काण्ड आयो कस्तो बेला आयो भने प्रधानमन्त्रीको धर्मपत्नीको काजक्रिया गरेर बसिरहेको बेलामा आयो। त्यसकारण गृहमन्त्रीले राजीनामा तुरुन्तै दिनुपर्छ। दर्शक महानुभाव, त्यसगरी उपप्रधान एवं गृहमन्त्री नारकाजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयबाट अवैध रूपमा सुन भित्राउने जो कोहीलाई पनि कारवाही हुने बताएका छन्। शुक्रबार बिहान सो विमानस्थलको अध्यागमन विभाग र भन्सार कार्यालयको अनुगमन गरेपछि उनले सो चेतावनी दिएका हुन्। सञ्चारकर्मीहरूले सुन तस्करीमा बालकोट, बालुवाटा र बुढा नीलकण्ठको पनि मिलेमतो हुने गरेको छ नि भन्ने प्रश्न गरेका थिए। उपप्रधानमन्त्री श्रेष्ठले भ्रष्टाचार र अपराध अनुसन्धानमा आफूले कुनै कोट तार वा पार्टी नहेर्ने जवाब दिए। उनले सुनको अवैध धन्दा जस्ता अपराधिक क्रियाकलाप आगामी दिनमा पुनरावृत्ति नहुने गरी नयाँ योजना ल्याउने घोषणा समेत गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले सुन तस्करी लगायतका अपराध नियन्त्रण गर्न सरकारले सचेतता, सावधानी र गम्भीरता अपनाउन नसकेको स्वीकार गर्दै आइन्दा यस्तो अवस्था आउन नदिने दृढता समेत व्यक्त गरेका छन्। उनले वर्तमान सरकारले भ्रष्टाचार लगायतका गतिविधिलाई अन्त्य गर्ने अभियान सुरु गरेको र त्यसलाई निष्कर्षमा पुर्याएर छान्ने समेत दोहोऱ्याएका छन्। आफूलाई भ्रष्टाचार विरोधी अभियानबाट हस्काउन सो प्रकरणमा मोच्ने प्रयास गरिएको उनको जिकिर छ। दर्शक महानुभाव, त्यसगरी
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारबाट जाँचपास भएको ठुलो परिणामको सुन बरामद विषयमा अनुसन्धान गर्न भन्सार विभागले छानबिन समिति गठन गरेको छ। विभागले अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको नेतृत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरिएको हो। समितिले 5 दिनदेखि बढीमा 7 दिनभित्र प्रतिवेदन दिइसक्नुपर्ने समय पाएको छ। समितिले विमानस्थलको भन्सार जाँचपासमा ककसको संलग्नता भएको भन्ने छानबिन गर्नेछ। विमानस्थल स्थित भन्सार कार्यालयका अधिकृत र नायब सुब्बा सहित 3 जना कर्मचारीलाई कार्यवाही गर्न भन्सार विभागले अर्थ मन्त्रालयलाई सिफारिस गरिसकेको छ। भन्सार कार्यालयका अधिकृत सन्तोष सन, खरिदार कुमार ढकाल र भन्सार एजेन्ट यादव पराजुलाई भन्सार विभागले बिहिबार बिहानै निलम्बनको जानकारी दिइसकेको छ। मङ्गलबार हङकङको क्याथे प्यासिफिक एयर हुँदै आएको 100 केजी सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट जाँचपास भइसकेर ट्याक्सीमा लाँदै गरेको अवस्थामा राजस्व अनुसन्धान विभागले बुधबार बरामद गरेको थियो। मोटरसाइकल तथा स्कुटरको ब्रेक सुमा लुकाएर हङकङबाट तस्करी गरिएको सो सुन ट्याक्सीमा लैजान लाग्दा बरामद गरिएको हो। मङ्गलबार क्याथे प्यासिफिकको उडान मार्फत काठमाडौँ आएको जहाजबाट सो सुन काठमाडौँ ल्याइएको थियो। सुन तस्करी भइरहेको कच्चा सूचनाका आधारमा राजस्व अनुसन्धान विभागको टोलीले बुधबार गोप्य तवरले सिभिल ड्रेसमा खटेर भन्सारमा निगरानी बढाएको थियो। विमानस्थलको यात्रु गेटदेखि कार्गो क्षेत्रका भित्र र बाहिर अत्यन्तै गोप्य अपरेसन गर्दै कडा निगरानीमा रहेको टोलीले ट्याक्सी जम्मा गरेर निस्कदै गर्दा सुन बरामद गर्न सफल भएको हो। राजस्व अनुसन्धान विभागले 3 महिना अगाडि मात्र सञ्चालनमा आएको रेडी ट्रेडर्सले सुन तस्करी गरिरहेको सूचना पाएको थियो। बरामद भएको सुन कति हो भन्ने यकिन अहिलेसम्म हुन सकेको छैन। मोटरसाइकल र स्कुटरको ब्रेक सु बनाएर ल्याएको हुनाले सुन नै कति भनेर यकिन हुन नसकेको राजस्व अनुसन्धान विभागले जनाएको छ। राष्ट्र ब्याङ्कको टक्सार महाशाखाले सुनको यकिनी परिणाम पत्ता लगाउन 1 हप्ता लाग्ने जनाएको छ।